नमस्कार सबैजनालाई, आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको थर्ड सेमको बेसिक हाइड्रोलिस्टको चाहिँ हामी च्याप्टर फोर हाइड्रोडाइनामिक्सबाट चाहिँ कन्टिन्यू टाइप थ्रीको निम्रिको लिएर आएका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र हामीसँग च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि दबाउन नबिर्सिनु होला। र हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा सोसियल मिडियाको लिङ्कहरू राखिएको छ, त्यहाँबाट हामीलाई फलो गरेर नजानेको प्रश्नहरू मेसेज गर्न पनि सक्नुहुन्छ। र टाइप थ्रीको न्युमेरिकल भनेको हामीले चाहिँ 2059 रेगुलर ब्यागबाट लिएर आएका छौँ। अब हेरौँ है त, अब हाम्रो 2059 रेगुलर ब्यागमा क्वेसन कसरी सोधेको छ भन्दाखेरि चाहिँ वाटर इज फ्लोइङ थ्रु अ पाइप भनेको एउटा पाइपबाट चाहिँ हाम्रो वाटर चाहिँ फ्लो भइरहेछ भनेछ। र ह्याभिङ डायमिटर भनेको यो पाइपको डायमिटर पनि हामीलाई क्वेसनले दियो। पहिला यो डाटम लेभल हेरौँ, यो डाटम लेभल बनाऊ पहिला सुरुमा है। डाटम लेभल गिभन लेखौँ पहिला, गिभन भनेपछि डायमिटर भनेको सेक्सन वानको डायमिटर कति दियो, सेक्सन वानको डायमिटर 20 cm दियो, सेक्सन टूको डायमिटर 10 cm दियो रेस्पेक्टिभली भनेछ भने चाहिँ अब हाम्रो सेक्सन वान त ठुलो छ ओके होइन, सेक्सन वान त ठुलो छ नि त भनेपछि एउटा अब हेर्नु है त एउटा कुरा बुझ्नु पऱ्यो। अब हामीले कस्तो चित्र बनाउने भन्दाखेरि अब यहाँ हेर्नु हाम्रो फिगर त दुइटा फिगर भन्छ, एउटा यस्तो छ, अब हाम्रो अगाडिको क्यापिटल अगाडिको चाहिँ हाम्रो अगाडिको हाम्रो डायमिटर ठुलो छ भन्ने थाहा भयो, तर फिगर यसरी माथि चढ्छ कि यसरी तल झर्छ भन्ने कुरो। अब यो कसरी पत्ता लगाउने भन्दाखेरि चाहिँ डाटम हाइट चाहिँ अब वान सेक्सनको हाइट बढी छ कि टू सेक्सनको हाइट बढी छ, वान सेक्सनको हाइट बढी छ भने यो माथि भएर यो झर्दै आउँछ, यति टू सेक्सनको हाइट बढी छ भने यो चाहिँ हाम्रो माथि चढ्दै चढ्दै जान्छ भनेपछि इन्क्रिजिङ अर्डरमा हुन्छ भने चाहिँ अब हेरौँ त हुन्छ हाइटहरू वान र टूको है त, भनेपछि डाटम हाइट हेरौँ, द सेक्सन वान इज 6 meters एबोभ डाटम एन्ड सेक्सन टू हुन्छ, भनेपछि डाटम सेक्सन वान चाहिँ 6 meters माथि छ भने डाटम हेड भन्दा 6 meters माथि छ अरे भनेपछि यो गरौँ यसरी, र यो त 6 meters भनेको यहाँसम्म छ भने 4 त हाम्रो यहाँ आउनु पऱ्यो, भनेपछि सेक्सन टू त हाम्रो यत्रो हुनु पऱ्यो यहाँ हुनु पऱ्यो है त, भनेपछि घट्दै घट्दै आउनु पऱ्यो क्या, भनेपछि यसरी चाहिँ यसरी घटेर आउनु पऱ्यो फिगर चाहिँ हाम्रो, यो सेक्सन वान हो, यो सेक्सन टू हो, यो वान सेक्सन, यो सेक्सन टू ल, र वान सेक्सनको डायमिटर कति भनेको डायमिटर भनेको डाया डी वानको डायमिटर कति दिएको छ भन्दाखेरि 20 cm दिएको छ, 20 cmलाई अब हामीले केमा चेन्ज गर्नु पऱ्यो भन्दाखेरि मिटरमा चेन्ज गर्नु पऱ्यो सुरुमा, यो गिभन डायमिटरलाई चाहिँ हामीले मिटरमा चेन्ज गर्नु पऱ्यो भनेको 20/100 भनेको 0.2 meters चाहिँ हाम्रो के भयो डायमिटर भयो डी वान। त्यसै गरी हाम्रो डायमिटर D2 डाया D2 क्वेसनले कति दिएको छ भन्दा D2 चाहिँ 10 cm दिएको छ क्वेसनले, भनेपछि 10 cm यसलाई पनि मिटरमा कन्भर्ट गर्दाखेरि 0.1 meters यसरी डायमिटर D1 आयो, ठिकै D2 आयो। अब हाम्रो क्वेसनले के दियो भन्दाखेरि अब फेरि अब H1 पनि दियो, यहाँदेखि यहाँसम्मको H1 दियो, यहाँदेखि यहाँसम्मको H2 दियो, यो H1 हो यो H2 हो, H1 क्वेसनले कति दियो डाटम हाइट 8 sec 1 भनेको H1 भनेको कति दियो भन्दाखेरि 6 meters दियो, र H2 कति दियो भन्दाखेरि 4 meters दियो, भने यहाँसम्म भयो क्वेसनले दिएको यहाँसम्म भयो, भनेपछि अब रेट अफ फ्लो अफ पाइप इज 35 LPS भने आइ हुन्छ कति भनेको डिस्चार्ज क्यू कति छ भन्दा रेट अफ फ्लो पाइप थ्रु अ पाइप भनेको फ्लो चाहिँ हाम्रो पाइपबाट फ्लो कति छ भन्दाखेरि पाइप फ्लो भनेको क्यू डिस्चार्ज क्यू इज इक्वल टु 35 liters per second भनेको 1 secondमा चाहिँ 35 liters पानी डिस्चार्ज हुन्छ भने यसलाई पनि मिटर पर के अरे मिटर क्युब पर सेकेन्डमा लानु पऱ्यो, भनेपछि मिटर क्युब पर सेकेन्डमा लाने कसरी भन्दाखेरि यसको फर्मुला भन्दाखेरि 35 liters per secondलाई चाहिँ मिटर क्युब पर सेकेन्डमा कन्भर्ट गर्दाखेरि 0.035 meters cubed per second हुन्छ हाम्रो डिस्चार्ज क्यू। अब क्वेसनले के दियो भन्दा अर्को चाहिँ इफ द प्रेसर एट सेक्सन वान इज 39.24 भनेपछि प्रेसर P1 किनकि सेक्सन वानको प्रेसर दिएको छ, P1 इज इक्वल टु हाम्रो कति छ 39.24 newtons per cm². अब यो न्युटन पर सिएम स्क्वायरलाई हामीले केमा लानु पऱ्यो भन्दाखेरि न्युटन पर मिटर स्क्वायरमा लानु पऱ्यो प्रेसर, न्युटन पर मिटर स्क्वायरमा लान कसरी लानु पऱ्यो भन्दाखेरि 39.24 × 10^4 newtons per meter² कसरी हामीले अघिल्लो भिडियोमा कसरी लगाएको छौँ भनेको न्युटन पर सिएम स्क्वायरलाई न्युटन पर मिटर स्क्वायरमा कसरी लगाएका छौँ टाइप्स टूको निम्नकलमा टाइप्स थ्रीको निम्नकलमा पनि त्यसरी नै लग्ने हो, प्रेसरलाई चाहिँ हामीले न्युटन पर मिटर स्क्वायरमा लग्यौँ। र हाम्रो क्वेसनले के सोध्यो भन्दाखेरि फाइन्ड द इन्टेन्सिटी अफ प्रेसर एज सेक्सन टू भनेको सेक्सन टूको चाहिँ हामीले प्रेसर पनि निकाल्नु पऱ्यो, भनेपछि P2 निकाल्नु पऱ्यो भनेको
प्रेसर पी टू निकाल्न पऱ्यो इज इक्वल टू वाट. अब डायमिटर डी वन छ भने हाम्रो ए वन पनि आउँछ. ए वन निकाल्ने भनेको कसरी भन्दाखेरि पाई बाई फोर डी वन को स्क्वायर भनेपछि पाई बाई फोर डी वन भनेको जिरो पोइन्ट टू को स्क्वायर गरेपछि हाम्रो एरिया कति आयो एरिया अफ सेक्सन वन भनेको कति आयो भन्दाखेरि जिरो पोइन्ट जिरो थ्री वान फोर मिटर स्क्वायर भनेको हाम्रो एरिया ए वन आयो. अब ए टू निकाल्न पऱ्यो. ए टू निकाल्ने कसरी भन्दाखेरि पाई बाई फोर डी टू को होल स्क्वायर गर्ने भनेपछि पाई बाई फोर इन्टू डी टू भनेको जिरो पोइन्ट वान को होल स्क्वायर यो गर्दा हाम्रो एरिया ए टू को भ्यालु कति आउँछ भन्दाखेरि जिरो पोइन्ट जिरो जिरो सेभेन एट फाइभ मिटर स्क्वायर हाम्रो के आयो भन्दाखेरि ए टू को चाहिँ एरिया आयो. ए वान को एरिया पनि आयो ए टू को एरिया पनि आयो र हामीसँग क्यू डिस्चार्ज पनि थाहा छ भनेपछि बी वान पनि आइहाल्छ यहाँबाट. अनि त्यो बी वान कसरी निकाल्ने भन्दाखेरि बी वान भनेको कसरी निकाल्ने भन्दाखेरि क्यू अपन ए वान भनेको क्यू भनेको कति छ हाम्रो डिस्चार्ज कति छ भन्दाखेरि जिरो पोइन्ट जिरो थ्री फाइभ छ. त्यसै गरी हाम्रो ए वान कसरी कति आएको छ हाम्रो ए वानको भ्यालु भनेको जिरो पोइन्ट जिरो थ्री वान फोर आएको छ भनेको वान पोइन्ट वान वान मिटर पर सेकेन्ड भनेको बी वान आयो. त्यसै गरी भी टू पनि निकाल्न पऱ्यो. भी टू भनेको कसरी निकाल्ने भन्दाखेरि क्यू अपन ए टू क्यू भनेको कति छ डिस्चार्ज भनेको जिरो पोइन्ट जिरो थ्री फाइभ जो त हाम्रो डिस्चार्ज त सेम छ दुइटैको पाइप भनेको ओभरअल डिस्चार्ज हाम्रो एउटै हो भनेपछि जिरो पोइन्ट जिरो थ्री फाइभ भनेको क्यू आयो र ए टू भनेको एरिया भनेको सेक्सन टूको चाहिँ एरिया कति छ भन्दाखेरि जिरो पोइन्ट जिरो जिरो सेभेन एट फाइभ भनेको हाम्रो ए टू हो. यो गर्दा हाम्रो भेलोसिटी एट सेक्सन टू टूको भेलोसिटी कति आउँछ भन्दाखेरि फोर पोइन्ट फोर सिक्स मिटर पर सेकेन्ड आयो. अब यति आइसकेपछि अब हामीले सिधै बर्नौली इक्वेसन लगाउन सकिन्छ भनेपछि नाउ एप्लाइङ बर्नौली इक्वेसन नाउ एप्लाइङ BERNOULLIS बर्नौलीज इक्वेसन भनेको बर्नौलीज इक्वेसनको फर्मुला के हो एच वान प्लस बी वान स्क्वायर अपन टू जी प्लस पी वान अपन डब्लु इज इक्वल टू एच टू प्लस पी टूको स्क्वायर अपन टू जी प्लस पी टू डिभाइड बाई डब्लु भनेको हाम्रो फर्मुला हो कि होइन. अब हामीले निकाल्न पर्ने फर्मुला भ्यालु भनेको पी टूको मात्रै हो हामीसँग अननोन भनेको पी टू मात्रै हो भने चाहिँ अब यहाँ भ्यालु राखौँ सबैको. एच वानको भ्यालु कति छ सिक्स छ प्लस भी वान भनेको कति छ वान पोइन्ट वान वानको स्क्वायर वान पोइन्ट वान वानको स्क्वायर अपन टू जी भनेको टू इन्टु नाइन पोइन्ट एट वान प्लस पी वान भनेको प्रेसर एट सेक्सन वान भनेको कति दिएको छ क्वेसनले भन्दाखेरि थर्टी नाइन पोइन्ट टू फोर इन्टु टेनको पावर फोर अपन डब्लु भनेको नाइन एट वान जिरो डब्लुको भ्यालु नाइन एन्ड वान जिरो कसरी आयो बुझ्नु भएन भने मेरो टाइप्स वानको भिडियो हेर्नु त्यहाँ मैले डब्लुको भ्यालु कसरी आएँ म त्यहाँ मजासँग डिस्कस गरेँ मजासँग बुझाएको छु. त्यसै गरी अब यच टूको भ्यालु यच टूको भ्यालु कति छ हाम्रो क्वेसनले गिभन भनेको चार छ प्लस भी टूको स्क्वायर भनेको भी टू भनेको फोर पोइन्ट फोर सिक्सको स्क्वायर गर्नु पऱ्यो भनेपछि फोर पोइन्ट फोर सिक्सको स्क्वायर अपन टू जी भनेको टू इन्टु नाइन पोइन्ट एट वान प्लस अब पी टू भनेको हामीलाई अनुहुन छ भनेको पी टूमा पी टू नै राखौँ अपन डब्लु भनेको कति हो नाइन एट वान जिरो. यो इक्वेसन सल्भ गरेर यहाँबाट हामीले पीको पी टूको भ्यालु निकाल्छौँ. अब डाइरेक्ट कसरी निकाल्ने म हजुरलाई क्यालकुलेटरमा निकाल्नु सिकाइन्छु. यहाँ क्यालकुलेटर अगाडि छ यसरी हेर्नु है त ल सुरुमा सिक्स सिक्स प्लस अब हाम्रो यहाँ अपन छ भनेपछि अपन गर्ने वान पोइन्ट वान वानको स्क्वायर होल अपन टू इन्टु नाइन पोइन्ट एट वान यो भयो यहाँसम्म हामी आयो. अब प्लस अब के छ यो हान्न पऱ्यो यो भ्यालु हान्नु पऱ्यो भनेको प्लस ए सरी यता प्लस हो कि होइन. अब यो भ्यालु हान्न पऱ्यो भनेपछि अपनमा थर्टी नाइन पोइन्ट टू फोर इन्टु टेनको पावर फोर अपन अपनमा कति छ नाइन एट वान जिरो भनेको नाइन एट वान जिरो हो कि होइन. अब यहाँ के छ बिचमा इजिकल टू भनेपछि अल्फा क्याल्क इजिकल टू फोर प्लस अब यो हान्न पऱ्यो भने चाहिँ यो हान्ने भनेको यो भनेको कति हो फोर पोइन्ट फोर सिक्सको होल स्क्वायर ए सरी भनेको होल स्क्वायर अपन फोर पोइन्ट फोर सिक्सको होल स्क्वायर अपन टू इन्टु नाइन पोइन्ट एट वान भनेको टू इन्टु नाइन पोइन्ट एट वान. अब फेरि के हान्नु पऱ्यो पोजिटिभ प्लस हो कि नै प्लस अब पी टू अपन नाइन नाइन इन्टु वान जिरो भनेको पी टूमा हामीले के राख्छौँ एक्स हाल्छौँ. जहिले पनि क्यालकुलेटरले एक्सभन्दा अरूको भ्यालु दिँदैन भने चाहिँ अल्फा ब्राकेट क्लोज एक्स आयो अपन नाइन एट वान जिरो नाइन एट वान जिरो. अब यो भनेको हाम्रो एप्लाई चाहिँ गरौँ पी टू भनेको एक्स छ नाइन एट वान जिरो ठिक छ
भनेको 4.46 को होल स्क्वायर अपन 2 × 9.81 यो पनि ठिक छ। त्यसै गरी 4 पनि ठिक छ भनेको यो अब 4 पनि ठिकै छ होइन। भनेपछि त्यसपछि इज इक्वल टु यता आयो भने 39.24 × 10⁴ 9810 यो पनि ठिक छ भनेको 1.11 को स्क्वायर अपन 2 अब यहाँ चाहिँ अब भयो हामीले भ्यालु हालियो। अब के गर्छ भन्दाखेरि सिफ्ट क्याल र इज इक्वल टु अब यहाँबाट हाम्रो भ्यालु आउँछ सिधै एक्सको भ्यालु कति आयो के अरे एक्स भनेको प्रेसरको भ्यालु कति आयो भन्दाखेरि हाम्रो चाहिँ भनेको पी टू भनेको 4026.90.25 यो भनेको हाम्रो केमा आयो भन्दाखेरि चाहिँ यो भ्यालु भनेको न्युटन प्रेसर भनेको केमा हुन्छ भनेको न्युटन पर मिटर स्क्वायर भनेको यो चाहिँ हाम्रो न्युटन पर मिटर स्क्वायर आयो भनेपछि पी टूको भ्यालु हाम्रो कति आयो पी टू भनेको 4026.90.25 अब यसलाई हामीले केमा लगाउँ भन्दाखेरि चाहिँ न्युटन पर मिटर स्क्वायर अब यसलाई हामीले साइन्टिफिकमा लगिन्छ मोड सरी यो सिफ्ट मोड अब साइन्टिफिकमा सेभेनमा लानु पर्यो नौ भनेपछि 4.026 × 10⁵ भनेको 4.026 × 10⁵ न्युटन पर मिटर स्क्वायर भनेको यसरी चाहिँ हाम्रो के आयो भन्दाखेरि चाहिँ यसरी गरी हाम्रो चाहिँ प्रेसर पनि आयो भनेपछि यसरी चाहिँ हाम्रो चाहिँ टाइप थ्रीको निम्रिकल हामीले यसरी गर्छौँ भनेपछि अब चाहिँ हाम्रो बर्नौली इक्वेसन भनेको यो अन्तिम निम्रिकल हो यति नै हो हाम्रो अब निम्रिकल हाइड्रोलिक्सबाट। अब एउटा ओपन च्यानल फ्लो भन्ने चाहिँ लेसनबाट हामीले बाँकी छ दुईवटा टाइप्सको निम्रिकल त्यसपछि हामीले हाइड्रोलिक्सको निम्रिकल पनि सक्यौँ भनेपछि यति हो निम्रिकल मजाले प्र्याक्टिस गर्नु होला इक्जाम पनि आउनु लागिसक्यो। हस्त धन्यवाद। भिडियो मनपर्छ भने लाइक गरिदिनु होला र साथी अब हजुरहरूसँग पढ्ने साथीहरूलाई पनि सेयर गरिदिनु होला। धन्यवाद।